नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र आज शनिबार चाहिँ हामी पोखरा बुद्धचोक कान्तिपुर प्याटी प्यालेसमा चाहिँ हाम्रो यो लेखनाथ पोखरेली र त्यस्तै गरी तनहुको जवानहरुको चाहिँ संगति रहेको छ। हामी त्यसैमा जाँदै छौ। भिडियोको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला है त। मास्टर मोही भक्तिमा आउने कुरा छ अनि चङ्गाई प्राप्त हुन्छ। के छ भाइ मेरो यो गुन्द्रुक जस्तो कपाल छ अनि त्यही छ। आज हामी कति जना लाग्यो भन्दै त हामी बुद्धचोक किन हो बुद्धचोक हामी यहाँको समूह जानु लाग्यो। ए ल भनु बेले भेट्न जानु लाग्यो भनु दाइ ए ल को म हैन भुलेको भुले भयो चार दिन आगे त्यही भन्नुहुन्छ घरको भुलेको भुले भयो। ए त्यस्तो भुल्नु होइन त बिगन सर हो नि यार बुद्धि सर यार बुद्धि सरको भ्लग प्लिज सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरिदिनु कमेन्ट शेयर लाइक हैन सब्स्क्राइब गरिदिनु पर्यो गरिदिनु अनि जरुर से नमस्कार। अब एउटा गिम्बल किन्न पऱ्यो के फोन गिम्बल किन्न पऱ्यो हैन त्यो किन्न भिडियो हेलो ए तालजका हो You're the child, हाम्रो गलातीको पुस्तकलाई भनेको गलाती 6:9 र 10 लाई पढेर सुरु गर्नेछु। गलाती 6:9 र 10 यसरी लेखेको छ, भलाई गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाई गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। अब विशेष गरी हाम्रो क्रिस्चियन युथहरु चाहिँ अझै प्रभुको लागि र यो देशको लागि पनि के हामी योगदान चाहिँ गर्न एकदमै आवश्यक छ। आमेन। हाम्रो युथलाई एकदमै वास्ता गर्नु है अनि हाम्रो युथको लागि एकदमै फिट गर्नु नै आफूले पास्टर श्याम नगरजीलाई उहाँले प्रार्थना गर्नुको लागि अनुरोध गरे। उहाँको लागि पनि जोरदार ताली बजाउँ। साँच्चै पोखराको जवानहरूलाई मैले आजभन्दा 10 वर्ष अगाडि कोरियामा घुडा टेकेर मैले प्रार्थना गरेको थिएँ यस्तो देख्न पाऊँ भनेर। आमेन। त्यसकारण यसरी देख्दाखेरि मेरो प्रार्थना प्रभुले सुन्नु भएको रहेछ। त्यसकारण आज हाम्रो वक्ता सरले भन्नुभयो म कोरियामा 16 वर्ष बिताएर प्रभु मसँग बोलेर म नेपालमा फर्केर आएको। आमेन। त्यसकारण हामी यदि विदेश जान्छौँ भने पनि प्रभुसँग प्रार्थना गरेर जे सिक्छौँ त्यो सिकेर नेपाललाई परिवर्तन गर्ने जिम्मा हाम्रो हातमा छ। आमेन। मण्डलीमा होस्, चर्चमा होस्, यो समाजमा होस्, बिजनेसमा होस्, हरेक क्षेत्रमा हाम्रो जवान भाइ बहिनीले यो नेपाललाई उठुल पुठुल पार्ने परमेश्वरले शक्ति र ज्ञान बुद्धि दिनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यहाँलाई म धेरै प्रेम गर्दछु र यहाँको लागि जस्तो सुकै परिस्थितिमा पनि मैले सके भ्याएसम्म प्रभुले दिनुभएको प्रमाण अनुसार म सधैँ सेवामा तत्पर रहनेछु र मेरो लागि प्रार्थना गरिदिनु होला। म यहाँको लागि निरन्तर प्रार्थना गरिराखेको छु। आउनुहोस् हामी प्रार्थना गर्नेछु। परमेश्वरको म तपाईँलाई धन्यवाद चढाउँदछु। पिता तपाईँ धन्यको हुनुहुन्छ, तपाईँले आँसुको प्रार्थना सुन्नु भएको छ, यो देशमा जागृतिको लागि जनहरूलाई तयार गर्नुभएको छ। 9-10 वर्ष पहिला खुला टेकेर प्रार्थना गरेको थिएँ हाम्रो नेपालको जवान दाजुभाइ दिदीबहिनीहरू क्रिस्मा उठ्न सकुन्, क्रिस्मा पाउन सकुन्, यो प्रार्थना तपाईँले सुन्नुभयो। प्रभु मेरो आँखाले देख्नु पाए प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। र आज जति पनि हामीले वचनबाट धेरै कुराहरू सुन्न सक्यौँ, तपाईँको वचन सुन्यौँ र त्यो वचनबाट हाम्रो जीवनलाई दारस मिलेको छ। हाम्रो जवानलाई परिवर्तन गर्नुहोस् प्रभु, पवित्र आत्माको शक्तिद्वारा तपाईँको अगुवाईद्वारा हाम्रो जवानहरूलाई पवित्र आत्माको भरिपूर्ण